मन्त्रीमण्डलले अझै पूर्णता नपाउनु भनेको यो साह्रै चिन्ता र दुःखको विषय हो। नेपाली काङ्ग्रेसको लागि पनि, गठबन्धनमा सहभागी दलहरूको लागि पनि, र यो नेपाली काङ्ग्रेस र गठबन्धनमा सहकारी दलहरूको लागि मात्रै होइन, पुरै नेपालको लागि यो चिन्ता र दुःखको विषय हो कि आजको मितिसम्म पनि सरकारले पूर्णता पाउन नसक्नु। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीसँग अब छिटोभन्दा छिटो मन्त्रीमण्डलले पूर्णता पाउने गरी तपाईँहरूको सक्रियता र तपाईँहरूको निर्णय आउनै पर्ने भयो। अब धेरै पर्खिन सकिँदैन। 1-1.5 वर्षपछि त चुनाव हुन्छ, 3टै तहको चुनाव हुन्छ, 3टै तहको निर्वाचन त हुन्छ नै, कसैलाई मन परोस् या नमन परोस् चुनाव त हुनु नै छ। लोकतन्त्रको हिसाबले पनि, संविधानको हिसाबले पनि, प्रणालीको हिसाबले पनि। त्यो चुनाव कस्तो हुन्छ, त्यो चुनावमा अहिलेको गठबन्धनको स्वरूप के हुन्छ, त्यो चुनावमा अहिलेको गठबन्धनले गर्ने योगदान के हुन्छ, त्यसको बारेमा अहिलेदेखि नै जनताले पूर्वानुमान गर्न थालेका छन्। यो गठबन्धनले मन्त्रीमण्डलको पूर्णता दिन सकेन भने त्यो गठबन्धनले चुनावको जनताले चाहेको परिणाम कसरी दिन सक्छ होला भन्ने विषय छलफल हुन थालिसक्यो। त्यसकारणले सरकारका नेतृत्व गर्ने हाम्रो पार्टीका सभापतिले, समर्थन गर्ने सबै घटक दलका नेता साथीहरूले तत्काल यस विषयमा सोच्नु पर्यो। कसरी तोडिएको छ हाम्रो सभापतिलाई पनि थाहा हुन्छ। यो अब नेपाली काङ्ग्रेसको विधानको धारा 4 पढ्नुहोस्। यहाँ हाम्रो के अरे प्रतिनिधि, विधिशास्त्रका प्रतिनिधि यहाँ हुनुहुन्छ, नेतृत्व गरेर बसेका। त्यसले बडो स्पष्ट रूपबाट के भन्छ भनेदेखि कुनै पनि क्रियाशील सदस्यताको प्रवेश वडा तहबाटै हुनुपर्छ भनेर चाहिँ नि नेपाली काङ्ग्रेसको विधानको दफा 4ले भन्छ। मैले निरन्तर भन्ने गरेको छु। त्यो अनुसार हामीले धेरै छलफल गऱ्यौँ। त्यसमा हाम्रो सभापति अहिलेको प्रमुख अतिथि पनि हुनुहुन्छ, महामन्त्रीजी लगायत म त निरन्तर रूपबाट थिएँ। एउटा अन्तिम निष्कर्षमा हामी के पुग्यौँ भने वडाबाट प्राथमिकता पाएर निष्कर्ष भएर आएको सहमतिमा छ भने त्यसैलाई मान्ने, त्यसमा सहमति छैन भने विमति भएका विभिन्न पक्षमा सहमति गरेर चाहिँ नि सहमति सिर्जना गरेर मान्ने। त्यस्तो पनि भएन भने त्यसलाई चाहिँ नि 15औं अधिवेशनमा चाहिँ नि क्रियाशील सदस्यता विधि र प्रक्रिया पुर्याएर दिने गरेर अहिले 13औं महाधिवेशनका क्रियाशील सदस्यतालाई नै आधार मान्ने भनेर केन्द्रीय कार्य समितिको निर्णय। तर कहाँ अहिले कति ठाउँ त्यस्तो भएको छ। यो विधिविहीनता हिंसा होइन, पार्टीभित्रको हिंसा हो कि होइन? तपाईँहरू आफै छातीमा हात राखेर सोच्नुहोस्। हिंसा भने चाहिँ नि महिलामाथिको दुर्भाग्य पनि हिंसै हो। महिला हिंसादेखि, घरेलु हिंसादेखि, पारिवारिक हिंसादेखि, कसैलाई अपमान गर्ने, यी सबै हिंसाका स्वरूपहरू। त्यस कारणले हिंसा त्याज्य बनाउनुको निम्ति सबभन्दा पहिला प्रवृत्तिको विकास चाहियो। मैले जे भन्छु त्यही ठिक हो भन्ने प्रवृत्ति लोकतान्त्रिक होइन। हामी कहिलेकाहीँ काङ्ग्रेसभित्र हामीले जानेका बुझेका, किनभने हामीले आइभरी टावर पर्सनालिटिजहरू चाहिँ नि को सँग काम गरेर आयौँ, जो हाम्रा पिता तुल्य थिए, जसका गल्ती हो भनेर आफूलाई लाग्दा उनको अघिल्तिर चुप लाग्नुहोस् भन्दाखेरि हामी नतमस्तक भएर हिँड्थ्यौँ। अहिले को छ त्यो हुकुम कमान्ड गर्न सक्ने? हामी समकालीन छौँ। त्यस कारण यसलाई चाहिँ नि लोकतन्त्र भनेको वाद प्रतिवाद र संवादको प्रक्रिया। एउटा विचार आउँछ, त्यो विचारको प्रतिवादमा अर्को विचार आउँछ, ती विचार वाद र प्रतिवादको घर्षणबाट एउटा नयाँ विचार आउँछ। कहिलेकाहीँ व्यक्तित्वको टकराव पनि हुन्छ पार्टीभित्र। तिनीहरू सबैको मिलापबाट एउटा जुन चाहिँ निष्कर्ष र सार तत्त्व निस्किन्छ, लोकतन्त्रको महत्त्व भनेकै त्यही। तर अहिले चाहिँ प्रवृत्ति कस्तो देखिएछ भने हाम्रो भवनाथजी हुनुहुन्छ, उहाँको अघिल्तिर मैले संस्कृत हुँदा अलि सुहाउन कि एको हम द्वितीयो नास्ति न भूतो न भविष्यति अहम ब्रह्मास्मि। म नै सबै चिज, मैले जे भन्यो त्यही ठिक हो। मैले भनिसकेपछि त्यसलाई हुन्न भन्ने त्यसको हिम्मत कसरी पुग्यो भनेर मै अन्तिम व्यक्ति हुँ, मै सत्य हुँ, मैले भनिसकेपछि विधि न विधान न म जस्तो पहिला थियो न भोलि हुन्छ भन्ने प्रवृत्तिबाट लोकतन्त्र बाँच्दैन। त्यसबाट हिंसा मैले व्यक्तिगत रूपबाट कति साथीसँग भन्छु, उहाँको सबै गुण छ, त्यस्तो चाहिँ भोलि कसैसँग नआओस् है भनेर कसैसँग कुरा गर्दा म खुला छलफल विश्वास गर्ने मान्छे। म कोही गल्ती भयो भने कान समातेर यो मेरो गल्ती हो भन्नु पनि म हिचकिचाउँछु।
तर वाद प्रतिवाद र संवादको प्रक्रियालाई पन्छाउने र जहाँ जे मैले भनिसकेँ त्यही गर्नुपर्छ भन्ने प्रवृत्तिहरूले यहाँ वकिल हाम्रो महाधिवेशन के अरे वरिष्ठ वकिल हुनुहुन्छ महामन्त्री, मैले मेरो जिल्लामा अनर्थ देखेँ एउटा। हुन त मैले कसैलाई गुहार मागेँ यहाँ चाहिँ भनिहालेँ, कसैलाई भनिनँ, आफ्नै समूहभित्र कसैलाई भनिनँ, किनभने म एक्लै लड्न सक्छु भनेर। एउटा काङ्ग्रेस एउटा माओवादीको प्रभावकारी मान्छे, त्यो गाउँमा चाहिँ नि ठुलो शक्तिको रूपमा बक्कर चलिरहेको मान्छे, त्यो हिजो माओवादीको जिल्ला उपाध्यक्ष थियो। त्यसपछि ऊ चाहिँ व्यापारिक क्षेत्रमा पनि अलिकति सम्पन्न, ऊ माओवादी ग्रुपको चाहिँ व्यापारिक क्षेत्रको केन्द्रीय सदस्य थियो। उसलाई फकाइ फुल्याइकन उसको बाउ मेरो साथीको नाताले धेरै मेहनत गरेर उसलाई काङ्ग्रेसमा प्रवेश गराए। ऊ भर्खर अहिले 14औं अधिवेशनमा चाहिँ नि क्रियाशील सदस्यता लियो। त्योभन्दा अगाडि ऊ नेपाली काङ्ग्रेसमा थिएन। अब तर त्योभन्दा अगाडि ऊ चाहिँ नि त्यो नगरपालिका चुनाव लड्यो है, जुन बेला ऊ काङ्ग्रेसमा थिएन। अहिले हाम्रो पार्टीको संस्थापन पक्षमा त्यो जिल्लाका एकजना प्रभावकारी नेताले उजुर गरेर त्यो पहिला चुनाव लडे हुनाले त्यसलाई चाहिँ नि वञ्चित गर्नुपर्छ भनेर त्यो वडाको अहिलेसम्म चुनाव भएको छ। यो क्रियाशीलै सदस्य नभए मान्छेलाई, अहिले क्रियाशील सदस्यता ल्याए मान्छेलाई पहिला लड्यो भनेर कारवाही गर्ने हो भने त तपाईँले गरे समायोजना त हामी सबै ठाउँ उजुर गर्छौँ। के गर्दो रहेछ यो निर्वाचन समिति? कमसेकम निर्वाचन समितिमा बसेका मान्छेहरू कोही कसैका पक्षमा होला, म कोही कसैको पक्षमा हुनेसँग चाहिँ नि, तर त्यसले त्यो लक्ष्मण रेखा विधि र विधानको परिधिभित्र दाहिनेको कोणसम्म र देब्रेको कोणसम्म चाहिँ नि कानुनको परिधिले भ्याएसम्म चाहिँ गऱ्यो भने गऱ्यो। अब यस्तै हो, हामी व्यक्तिको मान्छे भएको छौँ भनेर। यस्तो हो, जो मान्छे नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यै होइन त्यसलाई भागी उम्मेदवार भयो भनेर उजुर गर्ने र अहिले बनाएको निर्वाचन समिति जसमाथि हामीले यत्रो ठुलो भर र विश्वास गर्नुपर्छ स्वतन्त्र र निष्पक्ष निर्वाचन गराओस् भनेर, त्यसले निर्णय नगरेर राख्ने भने यो कस्तो खालको लोकतन्त्र? योभन्दा ठुलो हिंसा राजनीतिक रूपले केही हुन्छ? त्यसका अहिले यहाँ कहिलेकाहीँ सहमतिको कुरा गर्छौँ। सहमति त राजनीतिको सबभन्दा महत्त्वपूर्ण पक्ष हो, तर सहमति भनेको सहअस्तित्व, तिमी पनि बाँच म पनि बाँच्छु, मेरो सम्मान पनि कायम होस्, तिम्रो सम्मान पनि कायम होस्। यहाँ कसैले सहमतिलाई आत्मसमर्पणको रूपमा बुझाएको छ भने मर्न तयार होइन्छ, तर आत्मसमर्पण कसैले गर्दैन। किनभने हामी लोकतन्त्रवादी भएको कारण के? हामी हाम्रो सम्मानलाई जोगाउँछौँ, हामी हाम्रो समाजको सम्मानलाई जोगाउँछौँ, हामी राष्ट्रिय अस्मिताको निम्ति लड्छौँ, हामी विधिविहीन समाजलाई चाहिँ नि परिवर्तन गर्छौँ भनेर लडाइँ गर्ने काङ्ग्रेस हुने। अनि त्यो आफ्नै सम्मान जोगाउन नसक्ने काङ्ग्रेस के काङ्ग्रेस हो? त्यसले के नेतृत्व देला? त्यसका अहिले यो जुन खालको अहिले लोकतन्त्र र शान्तिको जो कुरा गर्दा लोकतन्त्र भनेको पद्धतिको मात्र नाम होइन। त्यो गीता पाठ गरे जस्तो, बाइबल या कुरान पाठ गरे जस्तो पाठ गरेर लोकतन्त्रवादी होइन। लोकतन्त्रवादी हुनको निम्ति लोकतान्त्रिक प्रवृत्तिको जरुरी छ। लोकतान्त्रिक प्रवृत्ति मात्र होइन, लोकतान्त्रिक प्रक्रिया अपनाउनु पर्छ। यी सबै समग्र रूपले एउटा नयाँ आन्दोलन नेपाली काङ्ग्रेसभित्रको आवश्यकता छ। हामी गान्धी जयन्तीको दिन यही प्रण गरौँ, हामी कसैको मान्छे होइन, शक्ति होइन शक्ति र सत्ताको निम्ति होइन, म सत्यको निम्ति जस्तो पर्छ त्यो सङ्घर्ष गर्छु र त्यस्तो सङ्घर्षमा अगाडि बढ्दाखेरि म कसैले थाक्दिनँ, कसैले भगाएर भाग्दिनँ, म आफ्नो कर्तव्यमा चुक्दिनँ र अन्यायसँग झुक्दिनँ भन्ने प्रण गरौँ। आज गान्धी जयन्तीको दिन हामी त्यसै नयाँ नेपाल र नयाँ पार्टी बनाउन सक्छौँ। किनभने अहिले पनि एउटै मात्रै पार्टी छ, अघि होमनाथजीले ठिकै भन्नुभयो, एउटै मात्रै पार्टी छ जसले अन्तर्राष्ट्रिय परिस्थिति युरोप र अमेरिकालाई पनि तीनटा ठुल्ठुलो क्रान्तिको नेतृत्व गरेको, कहिल्यै नथाकेको लोकतन्त्रको निम्ति, दुईटा छिमेकीसँग हाम्रो आफ्नै मित्रवत सम्बन्ध, त्यसले गर्दाखेरि जो सन्तुलन गर्ने क्षमता काङ्ग्रेसमा छ, त्यो सन्तुलन गर्ने क्षमताको निम्ति काङ्ग्रेसभित्र नयाँ कार्यशैली, नयाँ पात्र, नयाँ नेतृत्व, नयाँ विचार, नयाँ दृष्टिकोणको आवश्यकता छ। व्यक्तिको हुन्छ त्यो तपाईँ हामी सबै बसेर छानौँ, जो पनि हुनसक्छ। व्यक्तिमाथि म त्यति धेरै केन्द्रित छैन, सकेसम्म सबै मिलाएर गरौँ भन्ने। तर वैचारिक विचार शून्यतामा हामी अगाडि बढ्यौँ भने
यो देशमा मैले हामीले देख्दा देख्दै पनि हामीले नसोचेका घटनाहरू घट्न सक्छ, नसोचेका खालका परिस्थितिहरू निर्माण हुन सक्छ। अन्तर्राष्ट्रिय खेलहरूले चाहिँ आफ्ना ढङ्गले चाहिँ हामीलाई प्रयोग गर्न सक्ने स्थितिहरू हुनसक्छ। त्यस कारणले यो यतातिर चाहिँ नि गान्धी जयन्ती, अहिंसा दिवस र त्यो सञ्चालन कसले गरे भने म नानी जस्तो स्वयं गान्धीवादी। नेपालमा दुईवटा मान्छेलाई मैले सम्झनै पर्छ, एकातिर सूर्यप्रसाद अनि त्यसपछि सुवर्ण शमशेर, राजासँग मिलेर प्रजातन्त्र ल्याउनुपर्छ भन्ने, बिपी कोइराला लगायतका साथीहरू होइन क्रान्तिको विकल्प छैन भन्ने। तर यी दुईटै नेताहरू चाहिँ होइन क्रान्ति पनि होइन, बाहिर बस्नु पनि हुँदैन, राजासँग ले दिएर पनि लिइन्न, हिँभित्र बसेर नेपाली जनताको बिचमा आन्दोलन र सङ्घर्ष गरेर सत्याग्रह गरेर लोकतन्त्र ल्याउनुपर्छ भन्ने त यी दुईटै हो, इतिहासमा नबिर्सिने हो। त्यस कारण उहाँमाथिको मेरो व्यक्तिगत पनि त्यस्तै अगाध श्रद्धा भएको कारणले उहाँको नामको संस्था गान्धी जयन्ती अनि अहिंसात्मक दिवस यसलाई चाहिँ नि हामीले चाहिँ एउटा वैचारिक आन्दोलनको रूपमा यसलाई हामीले अगाडि बढाउन सक्यौँ। सत्यको निम्ति सङ्घर्षलाई मात्रै अगाडि बढाउन सक्यौँ देशभरिमा अथवा नेपाली काङ्ग्रेस पार्टीभित्र पनि। अहिले भर्खर भ्रष्टाचारका कुरा धेरै निस्क्यो। मैले त एउटा पदाधिकारीको मिटिङ र सार्वजनिक एक दुईवटा टेलिभिजन इन्टरभ्यूमा भनेको छु, हामीले 33 केजी सुनदेखि वाइट बडी काण्डसम्म, ओम्नी प्रकरणदेखि यति प्रकरणसम्म, अनि के अरे सेक्युरिटी प्रिन्टिङ प्रेसदेखि 10औं के अरे भ्रष्टाचारका केस ओली सरकारको पालामा गडगडाएर भन्यौँ र देशका जनताले विभिन्न भागमा ताली बजाए। अब भोलि त्यही नारा लिएर हामी जनता बिचमा जाने भने तेरो सरकार त्यो के गर्दै भन्छ। त्यसैले अर्थ केही नगरे पनि एउटा निष्पक्ष भूतपूर्व कुनै प्रधान न्यायाधीशको संयोजकत्वमा स्वतन्त्र, निष्पक्ष र पारदर्शी एउटा आयोग गठन गरेर यो सबै छानबिन गर, त्यो बेला चर्चा चलेका भनेर मात्रै पनि अहिले सरकारले गरिदियो भने त्यो छानबिन कहिले हुँदै गर्छ, चुनावको बेला हामीले छानबिन गराउन लाग्छौँ, पख यी भ्रष्ट हुनु भन्नु पाउँछ। हामी चाहिँ नि सरकारमा गयौँ, कति फाइदा भयो कति बेफाइदा भयो, म त्यतातिर प्रवेश गर्न चाहन्न। सरकार किन पनि प्रवेश गर्न चाहन्न भने आज 81 दिन मात्रै भयो। संसारभरिको लोकतन्त्रमा 100 दिन चाहिँ नि प्रतिपक्षले पनि नयाँ आउने सरकारलाई पर्खिनुपर्छ। दिस इज डेमोक्रेसी। 100 days इज हनीमुन डेज फर न्यू गभर्मेन्ट। त्यो संस्कार त्यहाँमाथि मेरै पार्टीको सभापति प्रधानमन्त्री हुनुहुन्छ, मैले केही बोल्ने कुरा त छैन, म बोल्दिनँ पनि। तर के छ भन्दा यो पार्टीको विमलजी मान्नुहुन्छ मान्नुहुन्न, नत्र म चितवनका एक दुईजना मान्छेलाई के अरे फोन गराइदिन्छु, उहाँलाई पनि भन्नुहोस् है भने, किनभने मैले मन पराउने मान्छे मात्रै। अब पुलिसहरू चाहिँ नि चितवनमा जितेकाहरू तिमीहरू कुन चाहिँ पक्ष हो भन्दा रिपोर्ट लिँदैछ, के गरे? यस्तो पनि पार्टी हुन्छ, यस्तो पनि डेमोक्रेसी हुन्छ? जो जित्यो काङ्ग्रेसले जिताएछ, भोलि कसलाई भोट देला त्यो क्यालकुलेसन गरेर कसलाई कहाँ प्रहार गर्नुपर्ने खेलको दृष्टिकोणले कब्जे गर्ने हो भने त किन यो महाधिवेशनको कुरा गरेर नि हो, मैले चाहिँ बुझाएको छु। लु म तपाईँहरूलाई सार्वजनिक रूपले भने, यो म चितवनमा मेरो भाइको डेथको कारणले, सानुका छोरा डेथको कारणले गएको, त्यहाँ सम्पूर्ण मान्छेहरूले भनेका छन् र यो सत्य हो। र सरकारका कसैले हाम्रो प्रधानमन्त्रीजीले नथाहा पाइकन यस्तो गरे हो तुरुन्त बन्द गरेर लाउनुहोस्, यहीँबाट मैले कुनै पत्रिका मार्फत भन्न चाहेँ। यस्तो पनि हुन्छ पार्टीभित्र। त्यस कारणले यो बलजफ्ती अब कतिपय ठाउँमा चाहिँ नि कुनै प्रहरी चाहिँ को अलिकति हाकिम खालको अब दाजु बाबु त्यहाँका प्रभावकारी नेता यता आइस भनेदेखि प्रमोसन गरिदिन्छु भने होइन, उनीहरू दाजुबाबुको कुरा हो, म त कतै पनि छैन, म त पुलिसको मान्छे भनेपछि अब त्यो गाउँपालिका हारेपछि त्यो पुलिसलाई तुरुन्त सरुवा गरिदिनु भनेर गइसक्यो। मैले हिजै मात्रै फोन गरेँ, के हो यस्तो पनि हुन्छ भनेर आइजिबीलाई। अब यो खालको जो गतिविधिहरू देखिएको छ, म जो भए पनि हामी एकीकृत रूपबाट यो पार्टीलाई संस्थागत सत्यको लडाइँको यात्रामा गान्धी जयन्तीको दिन म्यान्ना निधिलाई पनि सम्झेर अहिले भइरहेका राजनीतिक हिंसाहरूलाई चाहिँ नि र विधिविहीनतालाई तोड्दै हामी अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीलाई कहिलेकाहीँ चाहिँ पृथ्वीनारायण शाह जाँदा म यति भनिहालौँ, पृथ्वीनारायण शाहको प्रभाव चाहिँ नि गान्धीजीलाई परेको थियो भनेर भन्छु। किनभने देशका कपडा बुन्नेहरूलाई आफ्नै देशमा कपडा बनाउनु,
देशको पैसा बाहिर जाँदैन भन्ने प्रभावबाट नै गान्धीजीले चरखा आन्दोलन सुरु गर्नुभयो भन्छु म। नेपालका ऐतिहासिक वीर पुरुषहरूलाई हामीले नसम्झिँदाखेरि यहाँ भोलि प्रश्न कति ठाउँ आउँछ, तिमीहरू यसको मनाउँछ, खोइ पृथ्वीनारायण शाहको मनाऊ। पृथ्वीनारायण शाहको आफ्नै योगदान छ नेपालको इतिहासमा, त्यसलाई हामीले स्मरण नगर्ने कुरा भएन। त्यसैले म अहिले गान्धीजीप्रति हार्दिक रूपबाट श्रद्धासुमन व्यक्त गर्दै म मेरा नेता गान्धीजीलाई पनि स्मरण नमन गर्न चाहन्छु। आज यो कार्यक्रममा तपाईँहरूको बिचमा मैले जे अभिव्यक्ति दिने मौका दिनुभयो, पुरै त मायानिधि ट्रस्ट नैलाई धन्यवाद दिन चाहन्छु। त्यसमा पनि मायानिधि स्मृति प्रतिष्ठानद्वारा आयोजित यस कार्यक्रमका सभापति पुरुषोत्तम दाहालज्यू, आदरणीय अर्जुन सिंह केसीज्यू, ओमनाथ दाहालज्यू, त्यस्तै लक्ष्मी दाहालज्यू, विनोद भट्टराईज्यू, यहाँ आजको यस कार्यक्रममा सहभागी सबै विशिष्ट व्यक्तित्वहरू, महिला तथा सञ्जनवृन्द, सबैलाई म आफ्नो तर्फबाट हार्दिक जय नेपाल गर्दछु र गान्धी जयन्तीको शुभ अवसरमा सबैलाई अहिंसा र शान्तिको बाटो सबैले अवलम्बन गरी आफ्नो जीवन, आफ्नो पेसा, आफ्नो समाज र देशको लक्ष्य र उद्देश्य प्राप्त गर्न सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। अब छिटै आउने बडा दसैँ 21 गतेदेखि घटस्थापना सुरु हुँदैछ। त्यसकारणले दसैँ तिहार, लक्ष्मी पूजा, भाइटिका, छठ लगायत आउने जति पनि पर्वहरू छन् त्यसको लागि पनि अग्रिम बधाई र शुभकामना पनि दिन चाहन्छु। पूर्ववक्ता नेता साथीहरू, विद्वानहरूले र महिला वक्ता कानुनविद डिएलए भनेको डेमोक्रेटिक लयर्स एसोसिएसन हो, त्यसको उहाँ महासचिव हुनुहुन्छ लक्ष्मीजी। उहाँहरूले बोल्नुभयो, धेरै सारगर्भित र महत्त्वपूर्ण विषयहरू हामीसँग सेयर गर्नुभयो, प्रस्तुत गर्नुभयो। त्यसको लागि उहाँहरूलाई म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गान्धीको बारेमा धेरै भन्नलाई हामीसँग समय पनि कमै हुन्छ। हामीले यसो बुझ्दाखेरि कुनै पनि यस्तो विषय छैन जस बारेमा गान्धीले बोलेको नहोस्। गान्धीले आफ्नो जीवनको यात्राको सन्दर्भमा आफैले व्यवहार गर्दा, आचरण गर्दा त्यसको प्रयोग र परीक्षण नगरेको होस्। कुनै पनि यस्तो क्षेत्र छैन। हामीले सरल भाषामा भन्दा गान्धीले जीवनको बारेमा, जगतको बारेमा र जनताको शासनको बारेमा, विश्व दृष्टिकोणको बारेमा, ब्रह्माण्डको बारेमा, प्रकृतिको बारेमा, धर्म र अधर्मको बारेमा, न्याय र अन्यायको बारेमा, क्रान्ति र अधिनायकवादको बारेमा, राष्ट्रवाद र साम्राज्यवादको बारेमा, विश्वयुद्धको बारेमा, शीत युद्धको बारेमा, देशको अखण्डताको बारेमा, देशको विघटन र विभाजनको बारेमा यसो राम्ररी अध्ययन गर्दा आफूलाई यदि समर्पित गर्नुहुन्छ भने गान्धीलाई पढ्नको लागि मलाई लाग्छ कि कुनै पनि यस्तो विषय छैन। पति पत्नी, प्रेम, समाज, गृहस्थी जीवनदेखि लिएर भोजन, वस्त्र सबैको बारेमा गान्धीले बोल्नु भएको छ। गान्धीले बोलेका, गान्धीले ग्रहण गरेका, गान्धीले अनुसरण गरेका विषयहरूको बारेमा सहमति वा विमति हुन सक्छ। त्यो गान्धीको बेलामा पनि थियो, अहिले पनि छ।
अब हामीले नेपालका हामी छिमेकीले गान्धीलाई कसरी बुझ्ने? आजकल गाउँघरमा हुँदाखेरि हामीले हाम्रो लोकल भाषामा स्थानीय भाषामा आल्मिरालाई दराज भन्थ्यौँ। आजकल दराज एउटा व्यावसायिक प्रतिष्ठान भनौँ अनुष्ठान भनौँ भएको छ। दराजमा अर्डर दिनुहोस् जे पनि पाइन्छ। दराजमा गुगल गर्नुहोस् अर्डर दिनुहोस् तपाईँको घरमा आइपुग्छ। हामीले हेर्ने हो भने हामी त के चाहन्छौँ भनेदेखि त्यहाँ स्टोरमा सबै कुरा छ। हामीलाई जे चाहिएको छ त्यो हामीले खोज्नु पर्यो र प्राप्त गर्नु पर्यो। त्यस्तै गान्धीले धेरै कुराको बारेमा बोलेका छन्, धेरै बाटोहरू देखाएका छन्, दिशा निर्देश गरेका छन्। गान्धीबाट हामी के लिन चाहन्छौँ त्यो हामीले पहिचान गर्नुपर्छ, हामीले डिसाइड गर्नुपर्छ। तपाईँले दराजको माध्यमबाट घरमा कपडा मगाउनुहुन्छ कि मासु मगाउनुहुन्छ कि फ्रिज मगाउनुहुन्छ कि आइरन मगाउनुहुन्छ कि लिपस्टिक मगाउनुहुन्छ कि मेरो लागि टाई मगाइदिनुहुन्छ मेरो श्रीमतीले कि त्यो डिपेन्ड गर्छ तपाईँमाथि, तपाईँको आवश्यकता के हो। त्यहाँ एभ्रिथिङ एभाइलेबल छ। त्यहाँ मैले गान्धीलाई बुझ्दा त्यसरी बुझेको छु। गान्धीको विचारमा, गान्धीको जीवन पद्धतिमा, गान्धी माई लाइफ इज माई मेसेज भन्नुभएको छ गान्धीले। मेरो जीवन नै मेरो सन्देश हो। त्यहाँ सबै कुरा पाइन्छ। तपाईँले के चाहिएको छ त्यो त्यहाँबाट झिक्नुहोस्। नेपाललाई के चाहिएको छ आज गान्धीबाट हामी नेपालीले लिनु पर्यो, खोज्नु पर्यो। एउटा कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु, स्मरण गर्न चाहन्छु। गान्धीले अघि विनोद भट्टराईजीले भन्नुभयो, अरू सबैलाई हामीलाई थाहा छ कि एउटा लट्ठी लिएर घुँडासम्मको धोती लगाएर गान्धीले जब शान्तिपूर्ण आन्दोलन गर्नुभयो, अहिंसाको आन्दोलन गर्नुभयो, भारतलाई आजादी दिलाउनको लागि, स्वतन्त्र गराउनको लागि, ब्रिटिस साम्राज्यवादबाट, साम्राज्य शासनबाट मुक्ति पाउनको लागि। त्योभन्दा पहिले पनि आन्दोलन क्रान्ति त प्रयोग नभएको होइन, तर गान्धीले जुन बाटो लिनुभयो अहिंसा र शान्तिको, त्यो अहिंसा र शान्तिको बाटोबाट नै भारत अङ्ग्रेजी हुकुमी शासनबाट, अङ्ग्रेजको साम्राज्यवादी शासनबाट मुक्त भएको हो। त्यसैलाई हामी के भन्छौँ, भारत आजाद भयो, भारतले स्वतन्त्रता पायो गान्धीको त्यो बाटोबाट। त्यसैले गान्धीले दिने सन्देश र दिएको सन्देश, गान्धीको सन्देशलाई हामीले चिरस्थायी रूपमा र शाश्वत रूपमा ग्रहण गर्न चाह्यौँ भनेदेखि धेरै सन्देशहरू छन्। त्यसमध्येको सबभन्दा महत्त्वपूर्ण यो सन्देश के हो भनेदेखि क्रान्ति र परिवर्तन बन्दुक र हिंसाबाट मात्रै हुन्छ भन्ने होइन। अहिंसा र शान्तिको बाटोबाट क्रान्ति वा परिवर्तन सम्भव छ। स्वतन्त्रता र आजादी प्राप्त गर्न सकिन्छ, लोकतन्त्र प्राप्त गर्न सकिन्छ, मानवाधिकार र समानता प्राप्त गर्न सकिन्छ अहिंसा र शान्तिको बाटोबाट। सबभन्दा हामीलाई काम लाग्ने सन्देश यो। व्यापारीलाई काम लाग्ने सन्देश के हो? व्यापारीलाई काम लाग्ने सन्देश गान्धीले राम्ररी दिन सकेको छैन। गान्धीजीले चर्खा दिनुभयो, आर्थिक प्रगतिको लागि आफ्नो देशमा आफूलाई, मान्छेलाई चाहिएको सबभन्दा महत्त्वपूर्ण सामग्रीहरूको उत्पादन आफैले गर्नुपर्छ। आजकल स्वदेशी कुरा, मेड इन इन्डिया, मेड इन नेपालको यहाँ पनि फेसन चलेको छ नि त। त्यो भनिदिएर त मात्र त हुँदैन, गान्धीले गर्नु हो। गान्धीले चाहिँ चर्खाको सुत काट्ने, मेरो गाउँ बोर्डरमा छेउ पर्छ, मेरो गाउँमा पनि मेरो हजुरआमा काकीहरूको म सम्झिन्छु, घरमा चर्खा राखेर सुत काट्दै यसरी सानो भाँडोमा लिएर खादी भण्डार क्याम्पमा गएर दिने, अनि त्यहाँबाट
प्रतिफल प्राप्त गर्ने, ज्यालादारी प्राप्त गर्ने भनेपछि यो आय आर्जनको उद्यमको एउटा घरेलु घरमा उद्योगको थोरै श्रम लगाएर थोरै पुँजी लगाएर आफै लागि उत्पादन गर्ने त्यत्रो ठुलो गर्नु। तर त्यो चर्खाको प्रविधि तपाईँको यहाँको व्यापारीले, भारतको व्यापारीले, नेपालको व्यापारीले त्यसलाई ग्रहण गरेर विस्तारित गर्न सकेन। त्यसको सट्टामा अर्को नयाँ नयाँ प्रविधि भयो, कल कारखानाबाट नै कपडा बन्ने आयो। त मैले यहाँ खालि निवेदन के गर्न खोजिरहेको छु यहाँहरूसँग भने गान्धीले धेरै बाटोहरू देखाउनु भएको छ, धेरै उपायहरू देखाउनु भएको छ। त्यसमध्ये हामीले काम लगाउने बाटो के हो त खोज्दाखेरि एउटा सबभन्दा महत्त्वपूर्ण मैले हेरेको छु मेरो नजरमा अहिंसा र शान्तिको बाटो, क्रान्तिको लागि र परिवर्तनको लागि र आन्दोलनको लागि। त्यो चाहिँ नेपालीहरूले धेरै पछि आएर हामीले यो विषय ग्रहण गर्न सक्यौँ। म यो किन भन्छु भनेदेखि हाम्रो यहाँ अर्जुन सिंह केसीजी, त्यस्तै होमनाथजी, विनोदजीहरू अथवा अरू धेरै साथीहरू हुनुहुन्छ। मेरो मनमा जहिले पनि जिज्ञासा हुन्छ एउटा, गान्धीले तपाईँको भारतीय जनतालाई अहिंसात्मक आन्दोलनमा प्रेरित गरेर सहभागी गराउनुभयो र त्यत्रो पावरफुल पैसा र शक्ति हतियारको बावजुद पनि अङ्ग्रेजलाई परास्त गर्न लाउनुभयो अहिंसा र शान्तिको बाटोमा। भारत आजाद हुनको लागि नेपालीले पनि योगदान दिएको छ। भारतीय मित्रहरू मलाई यहाँ आउनुहुन्छ र भन्नुहुन्छ नेपालको आन्दोलनमा हामीले मद्दत गरेका गर्छौँ, हामीलाई धेरै प्रेरणा दिने उहाँ चाहिँ इच्छा राख्नुहुन्छ। हामीले भन्न सक्नुपर्छ, हामीमा कुनै लघुतावास राखिराख्नुपर्ने जरुरत छैन। भारतको आजादीमा पनि गान्धीको नेतृत्वमा, गान्धीको अगुवाईमा नेपाली जनताले साथ दिएका छन्। साथ दिएका मात्रै होइन, केही हदसम्म नेतृत्व पनि दिएका छन्। मैले यो अर्थ भन्न खोजेको छु, उदाहरणको लागि नेपालमा यदि आन्दोलन हुन्छ, राष्ट्रिय आन्दोलनको नेतृत्व गणेश मान्जीले गर्नुभयो भनेदेखि त विगतमा जनकपुरमा, विराटनगरमा कुनै त्यहाँ स्थानीय नेताहरूले गर्नुभयो होला नि त। त्यस्तै हेर्दै जाने हो भनेदेखि गान्धीजीको नेतृत्वमा भएको आजादीको त्यो अहिंसात्मक शान्तिपूर्ण आन्दोलनमा बिपी कोइराला, मनमोहन अधिकारी लगायत धेरै नेताहरू, रामनारायण मिश्र, महेन्द्र नारायण जी, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह, धेरै नेताहरू, त मैले राष्ट्रिय स्तरका नेताहरू, त्यहाँ पढ्ने नेपालका विद्यार्थीहरू त्यहाँ जेलमा बसेका छन्। त्यसकारणले भारतको आजादीमा नेपाली नेता र नेपाली जनता सशरीर र वैचारिक रूपमा पनि संलग्न रहेका छन्। त्यसकारणले भारतको आजादीमा यदि हिस्सा नै खोज्ने हो भने पनि नेपालको छ है, नेपालको पनि छ है, त्यो पनि भन्न चाहन्छु। त्यो सोच्न हामी चाहिँ पछि पर्नु हुँदैन। हामीमा कुनै लघुताभास राखिराख्नुपर्ने जरुरी छैन। त्यस्तै भारतको सुरक्षा प्रणालीमा पनि नेपाली जनताले साथ दिएका छन् र दिइरहनेछन्। त्यस्तै भारतको आर्थिक विकासमा पनि अङ्ग्रेजीमा भन्नुपर्ने हो भनेदेखि भारतको फ्रिडममा या डेमोक्रेसीमा, भारतको सिक्युरिटीमा र भारतको डेभलपमेन्टमा नेपाली जनताले ऐतिहासिक रूपमा योगदान दिएका छन्। त्यो न त भारतीय जनताले बिर्सनुहुन्छ, न त नेपाली जनताले पनि बिर्सनुहुन्छ। नेपालमा पनि त्यस्तै भारतले पनि हामीलाई सहयोग गरिरहेको छ। यो तिनटै क्षेत्रमा, डेमोक्रेसीको लागि, डेमोक्रेटिक मुभमेन्टको लागि, सिक्युरिटीको लागि र इकोनोमिक डेभलपमेन्टको लागि, प्रोस्पेरिटीको लागि र स्टेबिलिटीको लागि। यो त अन्तर्राष्ट्रिय मानव जगतको गतिविधिको एउटा अभिन्न पार्ट हो, अङ्ग हो।
यो भइरहन्छ, कसैले रोकेर रोकिँदैन, कसैले रोक्यो भने विद्रोह हुन्छ। अघि विनोदजीले भन्नुभयो अफ्रिकामा जब तत्कालीन शासकहरूले, गोरा शासकहरूले जब रोक्यो, अमेरिकामै नै तपाईँको गान्धीले त्यो विद्रोहको अगुवाई गर्नुभयो नि त। मानवाधिकारको लागि, मानवीय सम्मानको लागि, मानव मर्यादाको लागि कहीँ पनि आन्दोलन गर्नबाट कुनै सीमा र कुनै शासनले रोक्न सक्दैन आजको दुनियाँमा। त्यो बेलामा त रोकेन भने आज कहीँ रोक्न सक्छ? सक्दैन। यो सन्देश पनि हामीले दिन्छौँ। एउटा मैले अघि भन्दै थिएँ, मेरो क्वेरी छ, जहिले पनि जिज्ञासा हुन्छ क्रिटिकली हेऱ्यो भनेदेखि त भारतमा अहिंसाको बाटोबाट गान्धीले त्यत्रो पावरफुल अङ्ग्रेजलाई त धपाउनु हो भनेदेखि नेपालमा त्यसको लगत्तै भएको हो। त्यो बेलाका नेपाली नेताहरूको विचार तपाईँले अध्ययन गर्नुभयो, के पाउनुहुन्छ भने जबसम्म भारतमा अङ्ग्रेजलाई हटाउन सकिँदैन हामीले नेपालमा राणा शासनबाट मुक्ति पाउँदैनौँ। नेपालमा राणा शासन, हुकुमी शासन विरुद्धको आन्दोलनलाई सफल पार्नको लागि, त्यसबाट मुक्ति पाउनको लागि पहिले भारतमा तपाईँको अङ्ग्रेजबाट मुक्ति पाउनु पर्छ। त्यो पनि कारण हो कि नेपाली नेताहरूले त त्यो बेलामा नेपाली नेतृत्वको अगुवाईमा नेपाली जनताले भारतीय आन्दोलनमा सहभागी भए। मात्र भारतको आजादीको लागि होइन, यो यहाँको आजादी नपाउँदैनसम्म नेपालमा आजादी पाइँदैन भन्नको लागि पनि आफ्नो देशभित्रको आन्दोलन र क्रान्तिलाई सङ्गठित गर्नको लागि पहिले भारतलाई आजाद गर्नुपर्छ हो। त्यो दृष्टिकोणले गर्नु। अब यहाँनिर मेरो क्वेरी छ, कहिलेकाहीँ हुन्छ क्रिटिकली हेर्दाखेरि, तर नेपालमा गान्धीको त्यही माध्यम किन लागू भएन? तत्कालीन 7 सालमा क्रान्ति भयो राणा शासनको विरुद्धमा, गान्धीको बाटोबाट क्रान्ति भएन नेपालमा। बिपी कोइराला गान्धीकै आन्दोलनमा हजारीबाग जेलमा बस्नु भएको थियो। तपाईँ साथीहरू पढ्नु होला, याद गर्नु होला। हजारीबाग जेलमा नेपालको आन्दोलनको लागि होइन, मनमोहन अधिकारी नेपालको आन्दोलनको लागि होइन, सुवर्ण शमशेर अथवा गणेश मान सिंह अथवा कृष्णप्रसाद भट्टराई अथवा निधिजी भारत आजाद गर्नको लागि भएको आन्दोलनमा थुनामा, जेलमा, जहाँ जसरी यहाँ हामीले बस्ने गर्छौँ त्यस्तै उहाँहरू बस्नु भएको छ। तर त्यसपछि उहाँहरूले नेपालमा परिवर्तनको लागि सङ्गठित हुनुभयो, बाटो रोज्नुभयो, अहिंसाको बाटो रोज्नु भएन नि। 7 सालको क्रान्ति अहिंसाको बाटोबाट भएन नि, सशस्त्र क्रान्ति बाटोबाट भयो। यसको यो किन भएको होला? मसँग जवाब छैन यसको। यो अध्येताहरूले, यसको रिसर्च स्कलरहरूले, यसको अध्ययन, पोलिटिकल साइन्टिस्टहरूले यसो अध्ययन गरिदिनु होला, बताइदिनु होला। ढिलो भयो र अन्ततः 7 सालमा क्रान्ति त हामी गऱ्यौँ, सशस्त्र क्रान्ति त गऱ्यौँ, तर 7 सालमा गरेको क्रान्ति सशस्त्र क्रान्ति, अहिंसात्मक क्रान्ति होइन। राणा शासनलाई त हामीले समाप्त पार्यौँ, तर राजाको शासन हामी 17 सालमा फेरि बेहोर्नु पर्यो, टिकाउ हुन सकेन। बन्दुक र हिंसाको बलमा भएको क्रान्ति धेरै दिन टिक्न सकेन। 7 सालमा भएको क्रान्ति गान्धीको बाटोबाट भएको थिएन, बिपी कोइरालाको बाटोबाट भयो, अथवा कृष्णप्रसाद कोइरालाको बाटो भयो भने पनि भन्नु पर्यो, गणेश मानजीको बाटोबाट भयो पनि भन्नु पर्यो। तत्कालीन त्यहाँ नेताहरू जो जो हुन्थ्यो सबैको बाटोबाट हुनु पर्यो, काङ्ग्रेसको बाटोबाट। तर टिक्न सकेन। 7 सालमा ल्याएको परिवर्तन 17 सालमा हामीले गुमायौँ र 17 सालमा गुमाएको परिवर्तन हामीले एकैचोटि 46 मा प्राप्त गर्यौँ। फेरि 2046 सालमा हामी अहिंसात्मक आन्दोलन नै गरेको हो। त्यसपछि फेरि गुमायौँ। फेरि 62-63 मा जुन भयो शान्तिपूर्ण आन्दोलन, त्यसबाट अहिलेको हामीले परिवर्तन ल्याएका छौँ। यो 2-3वटा क्रान्ति र परिवर्तनको चरित्र र त्यो बाटोलाई हेर्ने हो भनेदेखि एउटा चाहिँ सशस्त्र क्रान्ति भएको छ, 2टा आन्दोलन अहिंसात्मक आन्दोलन भएको छ, शान्तिपूर्ण आन्दोलन भएको छ र क्रमशः यो नै टिकाउ भइरहेको छैन, आमूल परिवर्तन पनि भएको छैन। तर मैले खालि यो मात्रै क्वेरी गर्न चाहिँ गान्धीको त्यो बाटो यो खुला सीमा भएको नेपालमा पनि
आउनको लागि तपाईँको कति वर्ष लाग्यो? कति वर्ष लाग्यो? 46 सालदेखि 2046 साल जोडौँ, 7 साल र 46 सालमा जोड्दै भने लगभग 40 वर्ष, 7 सालभन्दा पहिलो कुरा गर्नु। गान्धीले प्रयोग गरेको अहिंसाको बाटो यही आफ्नै ढोकामा, भारतकै ढोकामा नेपाल रहेको ठाउँमा आउँदा त्यो बाटो यहाँ काम लागेन। त्यो बाटो कति बेला काम लाग्यो? 46 सालमा काम लाग्यो र फेरि 40 सालपछि र फेरि अहिले आएर 62-63 को आन्दोलनमा काम लाग्यो। त्यस कारणले के हुँदो रहेछ भने ढिलो चाहिँ आएको छ है, ढिलो बुझाइ भएको छ। तर ढिलै भए तापनि अब ढिलो गएर ढिलो बुझेर आउने कुरा टिकाउ हुन्छ भन्ने हामी आशा गर्छौँ र विश्वास गर्छौँ। त्यो मलाई लागेको छ। त्यस कारण मैले अब यति भनिसकेपछि म के लामो कुरा गर्न चाहन्न। लामो अलिअलि भयो भने मेरो आफ्नो मनको कुराहरू मैले राख्न खोजेँ। यहाँ गान्धीले अहिंसाको बाटो दिनुभएको छ। हामी नेपालीले सिक्ने, नेपालीले ग्रहण गर्ने गान्धीको स्टोर रुमबाट के हो त? वैचारिक स्टोर रुमबाट, भण्डारबाट भनेदेखि अहिंसा र शान्तिको बाटो लिनु हो। सर्वधर्म समभावको बाटो लिनु हो। गान्धीले आफ्नो जीवनको बारेमा आन्दोलन गर्दाखेरि आफ्नो आश्रममा हरेक बिहान प्रार्थना गर्नुहुन्थ्यो अरे। र त्यो प्रार्थना के गर्नुहुन्थ्यो भनेदेखि रघुपति राघव राजा राम पतित पावन सीताराम, अल्लाह ईश्वर तेरो नाम सबको सम्मति दे भगवान। अल्लाहलाई पनि ईश्वरलाई पनि। यो गान्धीजीको धर्मको बारेमा सर्वधर्म समभावको सन्देश थियो। त्यो धार्मिक सहिष्णुताको सन्देश थियो, धार्मिक स्वतन्त्रताको सन्देश थियो। गान्धीजीले अचम्म लाग्छ कहिलेकाहीँ गान्धीजीको किताबहरू पढ्नुहुन्छ भने गान्धीजीले के भन्नुहुन्थ्यो? सबै रोगको इलाज राम नाममा छ। गान्धीजीले भन्नुभयो। गान्धीजीको अहिले यहाँ धेरै साधु सन्त शङ्कराचार्यहरू कोकोचार्यहरू आउनुहुन्छ, भन्नुहुन्छ, भजन गर्नुहुन्छ, हामी पनि मायाकमा जान्छौँ। तर गान्धीजीले के भन्नुभयो भनेदेखि अचम्म लाग्छ। गान्धीजीलाई सोध्दा छ राममै सबै कुरा छ। हो, राममै। कुनै रोग छ, व्याधि छ, केही छ, गान्धीजीलाई गएर खुट्टाले ढोक्थ्यो। अनि के छ? गान्धीजीले के दिने? राम नाम जप भन्नुहुन्थ्यो उहाँले। यो त्यत्तिकै भनिदिएको हो कि क्या हो भनेर त्यसमा उहाँले किताबै लेख्नु भएको छ, उहाँले प्रवचन दिनुभएको छ, उहाँले दर्शन दिनुभएको छ, उहाँले सिद्धान्त दिनुभएको छ राम नाममा। हो खोइ कस्तुरबाले सोध्नु भएन जानकीको नाम किन लिनु भएन भने मलाई थाहा छैन। महिलावादीहरूले रामको नाम मात्रै किन लिनुभयो लक्ष्मीजी? होइन, गान्धीजी त एकदम पुरुषवादी पो हुनुहुँदो रहेछ क्या हो? कस्तुरबाको नाम लिँदै लिनु भएन, सीताजीको नाम लिनु भएन, जानकीजीको नाम लिनु भएन, रामको नाम चाहिँ लिनुभयो। तर यहाँनिर म त्योभन्दा अर्को कुरा के ध्यान आकर्षण गर्न खोजेको छु भनेदेखि रामको नाम उहाँले धार्मिक हिसाबले लिनुभयो नि त, आध्यात्मिक हिसाबले लिनुभयो। धर्म र अध्यात्मको उहाँको जुन सोच थियो, जुन बाटो थियो, जुन चिन्तन थियो, त्यो त्यसलाई उहाँले भन्नुभयो। र उहाँलाई जब गोली चलाएर, टाउकोमा गोली चलाएर हत्या गर्यो, त्यो बेलामा उहाँको मुखबाट हामी सबैले थाहा पाइरहेका छौँ हे राम भनेर उहाँ बित्नु भएको हो। मैले आजसम्म कुनै पनि शङ्कराचार्य, माफ गर्नुहोला, आदरणीय शङ्कराचार्यको नाम लिँदा बरु गाह्रो हुन्छ, तर भन्नाले सजिलो भएको छ। कुनै पनि धार्मिक गुरु नेपाल, भारत, एसियाका, संसारका कुनै पनि धर्मका, चाहे तो हिन्दू होस्, चाहे तो मुसलमान होस्, चाहे तो क्रिस्चियन होस्, चाहे तो बुद्धिस्ट होस्, चाहे तो किराँती होस्, चाहे तो लिच्छवी होस्, कुनै पनि धर्मगुरुहरू, विद्वानहरूको महाप्रयाण भन्छ जसलाई, निधनलाई महाप्रयाण भन्ने गर्नुहुन्छ उहाँहरू। महाप्रयाणको बेलामा आफ्नो देउताको नाम मुखबाट उच्चारण गरेको मैले अहिलेसम्म समाचार सुनेको छैन। अब अरू संसारका साथीहरूले कसैले सुन्नुभएको छैन पहिलो कुरा हो, मैले कमसेकम पढेको सुनेको छैन। महात्मा गान्धी बाहेक कुनै पनि साधु सन्तको महाप्रमाण समाधि लिने बेलामा आफ्नो हे राम, हे कृष्ण, हे शिव, हे राधे, हे गोपाल केही भनेको मैले सुनेको छैन।
भनेदेखि म के भन्छु भने महात्मा गान्धी त यस्तो अब उहाँ जस्तो मान्छेलाई उहाँलाई पनि अधार्मिक भन्न मिल्छ, धर्म विरोधी हो भन्न मिल्छ, हिन्दू विरोधी हो भन्न मिल्छ? मिल्दैन नि त। उहाँलाई पनि धर्म विरोधी र हिन्दू विरोधी भन्ने मिल्ने भए त कसलाई भन्ने? त्यसकारणले म के गान्धीको भण्डार, विचार भण्डारबाट, उहाँको जीवन पद्धतिको भण्डारबाट लिने सन्देश एउटा के पनि देख्छु भनेदेखि धार्मिक स्वतन्त्रताको, धार्मिक सहिष्णुताको, सर्वधर्म समभावको त्यो गान्धीले दिनुभएको सन्देश त्यो पनि हो। र गान्धीले दिएको सन्देश अर्को के छ भने मानव प्रति सम्मान गर्नुपर्छ, छुवाछुत गर्नु हुँदैन। उहाँले सबभन्दा बढी आन्दोलन चलाउनु हो यो अछुत र छुतको विभेद प्रथाको उन्मूलनको लागि गान्धीजीले। त्यो पनि सन्देश हामीले ग्रहण गर्नु हाम्रो लागि काम लाग्छ, नेपालको लागि। त्यसकारण म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भनेदेखि गान्धीबाट हामी छिमेकै भएको नेपालले प्रेरणा लिने, सिक्ने धेरै कुराहरू छन्। हामीले यसमा लाज मान्नु पनि हुँदैन र यसमा हामीले उदासीन पनि हुनु हुँदैन। हामी मार्क्सका, स्टालिनका, लेनिनका, माओका सबै यो कुरा सुन्दाखेरि हामीलाई कुनै आपत्ति हुँदैन। तर गान्धीले त्यत्रो ठुलो परिवर्तन गरेको छ जसको बारेमा अहिले सारा संसार रियलाइज गर्दैछ र त्यसैले संयुक्त राष्ट्रसङ्घले जुन आजको दिनलाई अन्तर्राष्ट्रिय स्तरमा अहिंसा र शान्ति दिवस मनाउनुपर्छ जुन घोषणा गर्यो त्यो महात्मा गान्धीप्रति कुनै पक्षपात गरेर भेदभाव गरेर त होइन होला नि त। संयुक्त राष्ट्रसङ्घ यस्तो राष्ट्र संस्था हो देशहरूको जसमा सबैले जबसम्म स्वीकार गर्दैन त्यो लागू हुँदैन। र आज संसारले यो हिंसाबाट आक्रान्त भइरहेको बेला, अधिनायकवादबाट आक्रान्त भइरहेको बेला, जातीय दङ्गाबाट आक्रान्त भइरहेको बेला, विभेद र मतभेदबाट आक्रान्त भइरहेको बेला संसारका जति पनि चिन्तकहरू छन् त्यो बेलाका नेतृत्वदायी पुस्ताहरू थिए, त्यो सबै मध्ये उत्तम नै सायद गान्धीको बाटो हो कि। त्यसकारणले गान्धियन ग्लोबलाइजेसन अफ गान्धियन वे आजको एजेन्डा भएको छ। गान्धीको बाटोलाई अन्तर्राष्ट्रियकरण गर्नु आजको एजेन्डा भएको छ संसारको लागि, भारतको लागि मात्र होइन। भारतमा के भइरहेछ भारतीय नेताहरूले जान्ला। हामी नेपालीहरूले अब यो बुझ्नु पर्यो कि यो गान्धीको बाटो क्रान्तिको लागि पनि र क्रान्ति पश्चातको सुशासनको लागि पनि, समृद्धिको लागि पनि, आर्थिक विकासको लागि पनि र द्वन्द्व व्यवस्थापनको लागि पनि, कन्फ्लिक्ट म्यानेजमेन्टको लागि पनि। थरी थरीको कन्फ्लिक्ट हुन्छ, महिला र पुरुषमा लैङ्गिक मतभेदको कुरा आउँछ, दलित र सवर्णको बिचको कुरा आउँछ, जाति जनजातिको कुरा आउँछ, विविधताहरूको बिचमा अधिकार र सम्मानको कुरा आउँछ, पहिचान र प्रतिनिधित्वको कुरा आउँछ। यी सबै किसिमको हुन सक्ने सम्भावित द्वन्द्वहरूको समाधान पनि गान्धीको बाटोबाट गर्न सकिन्छ। हामी नेपालीले गान्धीबाट बुझ्ने, गान्धीको बाटोबाट बुझ्ने र सिक्ने यो पनि महत्त्वपूर्ण कुरा हो। हामीले यही कुराहरूलाई जारी राखेर अब आजको जुन नेपालको राजनीति छ त्यसलाई पनि हामीले एउटा दिशा दिनु परेको छ। अघि अर्जुन दाइले भन्नु हो कति 81 दिन भयो क्यारे होइन यो गठ सरकार बनेको, 81 दिन भयो। 81 दिन भयो। गठबन्धनको तर्फबाट गठबन्धनमा सहमति नभएको कारणले हाम्रै पार्टीको सभापति नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारले मन्त्रीमण्डलको पूर्णता
दिन सक्नु भएको छैन। म मन्त्रीमण्डल विस्तारको कुरा गर्दिनँ है, फेरि हो यहाँ साथीहरू विस्तार र पूर्णतालाई एउटै अर्थमा प्रयोग गर्नुहुन्छ। मन्त्रीमण्डल विस्तार कहिले हुन्छ भन्नुहुन्छ? मन्त्रीमण्डलले पूर्णता नै पाएको छैन, के को विस्तार? त्यस कारणले मन्त्रीमण्डलले अझै पूर्णता नपाउनु भनेको यो साह्रै चिन्ता र दुःखको विषय हो। नेपाली काङ्ग्रेसको लागि पनि, गठबन्धनमा सहभागी दलहरूको लागि पनि, र यो नेपाली काङ्ग्रेस र गठबन्धनमा सहकारी दलहरूको लागि मात्रै होइन, पुरै नेपालको लागि यो चिन्ता र दुःखको विषय हो कि आजको मितिसम्म पनि सरकारले पूर्णता पाउन नसक्नु। त्यसकारणले अब नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यूसँग र गठबन्धन दलका सबै दलका नेता र पदाधिकारीहरूसँग म आज गान्धी जयन्तीको अवसरमा के अनुरोध गर्न चाहन्छु भने, अब धेरै ढिलो भयो। अब छिटोभन्दा छिटो मन्त्रीमण्डलले पूर्णता पाउने गरी तपाईँहरूको सक्रियता र तपाईँहरूको निर्णय आउनै पर्ने भयो। अब धेरै पर्खिन सकिँदैन। अब 1-1.5 वर्षपछि त चुनाव हुन्छ, 3टै तहको चुनाव हुन्छ। 3टै तहको निर्वाचन त हुन्छ नै, कसैलाई मन परोस् या नमन परोस्, चुनाव त हुनु नै छ। लोकतन्त्रको हिसाबले पनि, संविधानको हिसाबले पनि, प्रणालीको हिसाबले पनि। त्यो चुनाव कस्तो हुन्छ, त्यो चुनावमा अहिलेको गठबन्धनको स्वरूप के हुन्छ, त्यो चुनावमा अहिलेको गठबन्धनले गर्ने योगदान के हुन्छ, त्यसको बारेमा अहिलेदेखि नै जनताले पूर्वानुमान गर्न थालेका छन्। यो गठबन्धनले मन्त्रीमण्डलको पूर्णता दिन सकेन भने त्यो गठबन्धनले चुनावको जनताले चाहेको परिणाम कसरी दिन सक्छ होला भन्ने विषय छलफल हुन थालिसक्यो। त्यसकारणले सरकारका नेतृत्व गर्ने हाम्रो पार्टीका सभापतिले, समर्थन गर्ने सबै घटक दलका नेता साथीहरूले तत्काल यस विषयमा सोच्नु पर्यो र हामीले पनि, नेपाली जनताले पनि यो अवस्थालाई बरु जिम्मेवारीपूर्वक तपाईँको ह्यान्डल गर्नेलाई के भन्छ, ह्यान्डल गर्नेलाई नेपालीमा व्यवस्थापन गर्ने, गुड, अब चन्द्रजीले भन्नु, यो बडो संवेदनशील र बडो जटिल अवस्था छ अहिले। त्यो जटिल अवस्थामा हामी नेपाली जनताले पनि आफ्नो भूमिका तदनुकूल नै जिम्मेवार भएर, अराजक भएर होइन, जिम्मेवार भएर हामीले प्रस्तुत गर्न सक्नुपर्छ, त्यसको लागि तयार हुनुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसका साथीहरूलाई आगामी निर्वाचनमा कसरी रुख चिन्हलाई विजयी गराउने, यो रुख चिन्ह विजय हुनु आगामी निर्वाचनमा भनेको नेपालको प्रणालीको, नेपालको संविधानको र नेपालको राजनीतिक स्थिरताको लागि आवश्यक छ। किनभने त्यसप्रति वैचारिक रूपमा प्रतिबद्ध दल यदि नेपालमा कुनै छ भने नेपाली काङ्ग्रेस मात्रै हो। अरू पार्टी र अरू पार्टीको चिन्हलाई त तपाईँले भोट दिएर हेरिसक्नु भएको छ। त्यो मतदाता र जनताको बिचमा गएर हामीले भन्न सक्नु पर्यो। परिणाम हामीले भोगिरहेका छौँ। अरू चिन्हलाई र अरू पार्टीलाई गएको चुनावमा भोट दिएर झन्डै 2/3 मत दिइसक्नुभयो, त्यसको परिणाम त हामीले भोगिरहेका छौँ। त्यसकारणले यसमा पनि परिवर्तनको जरुरत छ। 14औं महाधिवेशन नै हामीले त्यसैसँग जोडेर सम्पादन गर्नुपर्छ भन्ने म नेपाली काङ्ग्रेसका साथीहरूलाई आज यो गान्धी जयन्तीको अवसरमा आग्रह गर्न चाहन्छु। र पुनः गान्धीको मानवाधिकार, लोकतन्त्र, अहिंसा र समभाव सहिष्णुताको बाटोलाई ग्रहण गर्दै हामी अगाडि बढ्यौँ भनेदेखि हाम्रो लक्ष्यमा हामी पुग्छौँ। यही नै विश्वासको साथ
गान्धीप्रति सम्मान व्यक्त गर्दै म तपाईँहरू सबै मेरो कुरा सुनिदिनु भएको छ त्यसको लागि आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद।